नमस्कार दाजुभाइ दिदीबहिनी तथा मेरो प्रिय मित्रहरू एन्ड अस्सलाम वालेकुम। आज म तपाईहरूलाई रुल्स अफ 9 भनेर आज तपाईहरुलाई म सिकाउन गइरहेको छु, जुन चाहिँ इन्ट्रोगमेन्ट्री सिस्टममा पर्छ है। जुन चाहिँ मतलब बोन डिजिजहरूको सम्बन्धीमा मतलब हामी अर्ग्यानको नाम मस्ट बी नो। हामीलाई चाहिँ अर्ग्यान बडीको कुन लोकेट कुन साइडमा हैन, राइट लेफ्ट अप्पर लोवर कुन साइडमा पर्छ भनेर त्यो हामीले जान्नै पर्छ। त्यसैले त्यसको बारेमा हामी एज अ लोकेसन कहाँ पर्छ, त्यो कुन रिजनमा पर्छ, हाम्रो 9वटा हुन्छ रिजन, त्यो 9वटा रिजनमा चाहिँ कुन रिजनमा कुन अङ्ग पर्छ त्यसको बारेमा आज म तपाईहरुलाई सिकाउन गइरहेको छु। हेर्नुस्, पहिला रुल्स अफ 9 हेर्नुस्, यहाँ रुल्स अफ 9 यो तपाईले एकदम याद गर्नुपर्छ। जस्तो यसलाई 9 रिजनमा विभाजन गरेको छ। हामी यसलाई यसरी बनाउँदा नि हुन्छ हैन, तर तपाईहरुलाई यहाँ फिगर चाहिँ बनाउन इम्पोसिबल हुन्छ। त्यसैले म तपाईलाई 9वटा रिजन म डिभाइड गरेर तपाईहरुलाई यहाँ सिकाउन गइरहेको छु। लिसन हेर, 1 2 3 4 5 6 7 8 9 वटा रिजन हामीले यो पहिला बनायौं। 9वटा रिजन है। यो भ्याल्यु रुल्स अफ 9 इन्ट्रोगमेन्ट्री सिस्टममा पर्छ है। अब हेर्नुस्, तपाईले यसलाई भन्नुस् राइट हाइपोकोन्ड्रिक रिजन। के भन्नुस् यसलाई? राइट हाइपोकोन्ड्रिक रिजन। हाइपोकोन्ड्रिक रिजन, राइट हाइपोकोन्ड्रिक रिजन। तपाईको यो भ्याल्यु लेफ्ट हाइपोकोन्ड्रिक रिजन, राइट हाइपोकोन्ड्रिक रिजन, लेफ्ट हाइपोकोन्ड्रिक रिजन। यो भ्याल्यु इपिग्यास्ट्रिक रिजन। यो भ्याल्यु इपिग्यास्ट्रिक रिजन। यो तपाईको भ्याल्यु इपिग्यास्ट्रिक रिजन। अब तपाईको फेरि यता आउनुस्, तपाईको यो भ्याल्यु राइट लम्बर LUMBER लम्बर रिजन। यो भ्याल्यु तपाईको अम्बिलिकल रिजन। यो तपाईको भ्याल्यु अम्बिलिकल रिजन। अनि तपाईको यो राइट लम्बर रिजन, त्यो भ्याल्यु लेफ्ट लम्बर रिजन। बुझ्दै हुनुहुन्छ? यो भ्याल्यु तपाईको राइट इलिक रिजन, ILIAC राइट इलिक रिजन। त्यो भ्याल्यु लेफ्ट इलिक रिजन। तपाईको यो भ्याल्यु यो इपिग्यास्ट्रिक रिजन, यो हाइपोग्यास्ट्रिक रिजन हुन्छ। त्यो तपाईको यो हाइपोग्यास्ट्रिक रिजन। यो तपाईको 9वटा रिजनमा डिभाइड भयो। अब यो 9वटा डिभाइड भइसकेपछि अब कुन रिजनमा कुन अङ्ग पर्छ त्यो हामीले सिक्न गइरहेको छौँ। हेर्नुस्, तपाईको यसमा पर्छ लिभर। के पर्छ? लिभर, ड्युडेनम, तपाईको यसमा के पर्दैछ? लिभर, ड्युडेनम, बिलियरी सिस्टम अनि स्टोमक। के पर्दो रहेछ? स्टोमक। तपाईको के पर्दो रहेछ? स्टोमक है। स्टोमक पनि यसमै तपाईको पर्दो रहेछ है। अनि अब यसमा हेर्नुस्, स्टोमक पर्छ अथवा ग्याल ब्ल्याडर पनि पर्छ। ल, ग्याल ब्ल्याडर नि यसमा पर्छ। अब हेर्नुस्, इपिग्यास्ट्रिक रिजनमा चाहिँ तपाईको के पर्छ भने स्टोमक, ड्युडेनम,
स्टोमक, ड्युडेनम, तपाईँको यहाँ स्टोमक पर्छ, ड्युडेनम पर्छ, अनि इसोफेगस पर्छ, फेगस तपाईँको यसमा पर्छ, इसोफेगस भइहाल्यो, ड्युडेनम भइहाल्यो होइन, तपाईँको स्टोमक, ड्युडेनम, इसोफेगस, अनि लिभर पनि यसमा पर्छ, लिभर, LIVER, लिभर, अनि हार्ट, HEART, हार्ट तपाईँको यसमा पर्यो। तपाईँको यसमा परिसक्यो। यसमा चाहिँ कसरी याद गर्नुहोस्, सिम्पल वे याद गर्नुहोस्, के याद गर्नुहोस्, SSP, SSP सुन्नु भएको होला नि, एसबाट स्टोमक, एसबाट स्प्लिन, अनि पीबाट प्यानक्रिज। बुझ्नुभयो। अब राइट लम्बर रिजन के चिन्नु चाहन्छ हामीले, राइट लम्बर रिजन। राइट लम्बर रिजनमा चाहिँ हामीले के याद गर्नुहोस्, ACUK, एसी भन्ने गीत त सुन्नु होला भोजपुरी हो, त्यो एसी याद गर्नुहोस्, ACUK, अनि यो अहिले तपाईँको DCUK, ACUK अनि DCUK। एबाट एसेन्डिङ कोलोन, ठिक छ, युबाट युरेटर्स, URETURES, युरेटर्स, केबाट किडनी, किडनी पनि कहाँ पर्दो रहेछ, यसमा पर्दो रहेछ। अब यहाँ हेर्नुहोस्, अम्बिलिकल रिजन, अम्बिलिकल रिजन, अनि यता लेफ्ट लम्बर रिजन, यसको मैले अघि नै भनेको DCUK, डीबाट डिक्रिज कोलोन, डिक्रिज कोलोन, युबाट युरेटर्स, केबाट किडनी। बुझ्दै हुनुहुन्छ मलाई लाग्छ। अनि यसमा तपाईँको पर्छ स्टोमक, स्मल इन्टेस्टाइन, स्टोमक, स्मल इन्टेस्टाइन, त्यसपछि तपाईँको ट्रान्सकोलन, TRANS, ट्रान्सकोलन, ट्रान्सकोलन, स्टोमक, स्मल इन्टेस्टाइन, त्यसपछि ट्रान्सकोलन, ट्रान्सकोलन, अनि तपाईँको पीबाट प्यानक्रिज, प्यानक्रिज यो मेरो तपाईँको। अब यसलाई याद गर्नुहोस्, यसलाई ओफ्का याद गर्नुहोस्, OFCA, ओफ्का, यसलाई पटुस, PTUUS, पटुस, केटी पटुस भन्छ नि। यसमा तपाईँको मेल र फिमेल दुवैको अर्ग्यान छ, यहाँ दुवै अर्ग्यान पर्छ, त्यसैले मेलले पनि फिमेलले पनि, गर्ल्स बोइज दुवैले पटुस, कुनै पनि केटाले केटिस पटुस र कुनै पनि केटीले केटा पटुस, त्यसैले यसको नाम ट्रिपी राख्नुहोस्, पटुस, कुनै पनि केटी पटुस, कुनै पनि केटा पटुस है, याद राख्नु। अनि यसको चाहिँ OFDS, अफ्ट्स, अफ्ट्स याद राख्नुहोस्, के राख्नुहोस्, अफ्ट्स, अफ्ट्स भन्छ नि, त्यो याद राख्नुहोस्। अब हेर्नुहोस् यहाँ अफ्का, अफ्काबाट के हुन्छ, ओबाट ओभरी, पीबाट फुल ट्युब, फुल ट्युब, फुल ट्युब, OFCA, अफ्का है, अफ्का, ओबाट ओभरी, एबाट फुल ट्युब, बुझ्दै हुनुहुन्छ, ओबाट के अरे फुल ट्युब, OF, अनि यस्तो तपाईँको अब आउनुहोस् सीबाट, सीबाट सिकम याद राख्नुहोस्, CAECUM, सिकम है, अनि एबाट एपेन्डिक्स, एपेन्डिक्स के याद राख्नुहोस्, एपेन्डिक्स। त्यसै गरी तपाईँ पटुस, पीबाट प्रोस्टेट, PROSTAT, प्रोस्टेट, टीबाट टेस्टिज, TESTES, टेस्टिज, युबाट युरेटर्स, युबाट युरिनरी ब्ल्याडर, युरेटर्स, UTERUS, युरेटर्स, अनि युरिनरी ब्ल्याडर, युरिनरी ब्ल्याडर, युरिनरी ब्ल्याडर हैन। अनि तपाईँको यसबाट सिग्मोइड, यसबाट सिग्मोइड, SIGMOID, सिग्मोइड। त्यसै अघि ओफ्ट्स, ओफ्ट्स याद गर्नु, फेरि राख्नुहोस् ओफ्ट्स, ओफ्ट्समा तपाईँ के गर्नुहोस्, ओबाट ओभरी,
एबाट फोल ट्युब, ट्युब, ओबाट के अरे फोल ट्युब होइन, फोल ट्युब तपाईँको भइहाल्यो। त्यसपछि सिग्मोइड, तपाईँको सिग्मोइड, यो तपाईँको के भइहाल्यो, रुल्स अफ 9 याद राख्नुपर्छ। के रहेछ यो, रुल्स अफ 9, के हुन्छ तपाईँको रुल्स अफ 9 है, के हुन्छ तपाईँको रुल्स अफ लाइन, के अरे रुल्स अफ लाइन है। डीबाट डिसेन्डिङ कोलन पनि राख्नुहोस् है, डिसेन्डिङ कोलन, COLON कोलन। विश्वास छ तपाईँले यो 100% बुझ्नु भयो होला। कि नबुझेमा कमेन्ट गर्नु होला, म तपाईँलाई फेरि नेक्स्ट भिडियोमा यसलाई पिक्चरको साथ म तपाईँलाई प्रोभाइड गर्न सक्छु। हस्, धन्यवाद, अस्सलाम वालेकुम।